नमस्कार। आज हामी कक्षा 8 विषय गणित क्षेत्र ज्यामिति पाठ 2 मा रहेको त्रिभुज, चतुर्भुज र बहुभुजमा हामी केन्द्रित रहँदै चतुर्भुज अन्तर्गत आयतका गुणहरूको परीक्षणको बारेमा छलफल गर्नेछौँ। यस छलफलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि आयतको बारेमा पढ्दै आएका छौँ। अब यो आयत भनेको के हो, हाम्रो यो दैनिक जीवनमा कहाँ कहाँ प्रयोग भएको छ, एकपटक हामीले स्मरण गरौँ। हाम्रो दैनिक जीवनमा आयताकार सतहहरू भएका वस्तुहरू कहाँ कहाँ छन् त, केमा प्रयोग भएको छ, एकपटक स्मरण गरौँ त। हो, पक्कै पनि भाइ बहिनीहरूले देख्नुभयो होला, स्मरण गर्नुभयो होला। हामीले पढ्ने पाठ्यपुस्तक यो पनि के छ, सतह कस्तो छ, आयताकार छ। त्यस्तै हामीले लेख्ने कपी त्यो पनि आयताकारै सतह छ होला, हैन त? त्यस्तै अरू के हुन सक्छ होला, सायद तपाईहरूले अहिले हेरिराखेको डिभाइस यसो हेर्नुहोस् त, त्यहाँ पनि आयताकार छ कि? पक्कै। त्यस्तै व्हाइट बोर्ड हेर्नुहोस्, यो पनि के छ, आयताकार सतह छ। त्यस्तै हाम्रो घर, ढोका, झ्याल, भित्ता, अब हामी सुत्ने पलङ, विभिन्न वस्तुहरूमा हामीले आयताकार सतहहरू भएको पाउँछौँ। पक्कै पनि यसबाट भाइ बहिनीहरूले बुझ्नुभयो होला कि आयताकार वस्तुहरू हाम्रो दैनिक जीवनमा धेरै उपयोगी रहेछन्। त्यस कारणले गर्दा नै यो आयतसँग सम्बन्धित अभ्यास पाठ्यक्रमले कक्षा 8 मा पनि राखेको छ, किनभने यसको महत्त्वको आधारमा। अब विद्यार्थी भाइ बहिनीहरू, अब त्यस्तै म एउटा यहाँ देखाउन चाहन्छु, एउटा पेपर हेर्नुहोस् त, यो के आकारको छ त, 4वटा भुजा छ। त्यस कारण यसलाई हामी चतुर्भुजाकार पनि भन्छौँ होला। हामीले यहाँभन्दा अगाडि समानान्तर चतुर्भुजबारे पनि पढिसकेका छौँ। अब हेरौँ है त, यसका यी जुन सम्मुख भुजाहरू जुन छ, किनाराहरू जुन छ, सम्मुख किनाराहरू, यसलाई हामी यसरी फोल्ड गरेर यहाँ हेऱ्यौँ भने यो के भयो त भन्दा बराबर आयो। हेर्नुहोस् है, यो चतुर्भुजाकार आकारमा। अब त्यस्तै यताका किनाराहरू पनि यसरी फोल्ड गरेर हेऱ्यौँ भने के आयो त, यो बराबर आयो। अब यो सम्मुख भुजाहरू बराबर आयो। अब यसको आधारबाट हामी यो चतुर्भुजलाई के भन्न सक्छौँ त, हामीले यहाँ पहिला सतहको गुणहरूको बारे पढिसकेका छौँ। अब कुनै पनि चतुर्भुजका सम्मुख भुजाहरू बराबर छ भने त्यसलाई हामी के भन्छौँ त, सम्मुख भुजाहरू बराबर छ भने भएको चतुर्भुज के हुन्छ, समानान्तर चतुर्भुज हुन्छ। अब यो चतुर्भुज त समानान्तर चतुर्भुज रहेछ। अझ यसको विशिष्ट गुणलाई पनि हामी निहाल्न सक्छौँ। यदि हामीले यहाँ यसलाई यसरी नापेर हेऱ्यौँ भने के छ त भन्दा एउटा कोण 90 डिग्री देख्छौँ। अब यो सच छ, एउटा कोण कति डिग्री भयो, 90 डिग्री भयो। भनेपछि सचको एउटा कोण कति डिग्री, 90 डिग्री, अर्थात् समकोण छ भने यसलाई अब हामी के भन्छौँ, आयत भन्छौँ। अब एउटा यहाँ हेरौँ त, त्यसो भए आयत भनेको के त, हामीले अब यहाँ स्लाइडमा हेर्न सक्छौँ। त्यहाँ भनेको छ आयत। आयत भनेको एउटा कोण समकोण अर्थात् 90 डिग्री भएको समानान्तर चतुर्भुजलाई आयत भनिन्छ। अब यहाँ हाम्रो चित्रमा हामी देख्न सक्छौँ यो PQRS के छ, यो PQRS हेर्नुहोस् त, यो समानान्तर चतुर्भुज छ। किन छ, यसका सम्मुख भुजाहरू समानान्तर छन्। हेर्नुहोस् है, PQ र SR समानान्तर छ। त्यस्तै SP र RQ पनि समानान्तर दिएको छ र एङ्गल SPQ 90 डिग्री छ। यसरी
PQRS एउटा समानान्तर चतुर्भुज जसको एउटा कोण 90 डिग्री छ भनेपछि PQRS एउटा के भयो त आयत भयो। पक्कै पनि भाइ बहिनीहरू बुझ्नु होला है। अब यहाँ भनेको छ नि एउटा कोण समकोण भएको समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज कस्तो समानान्तर चतुर्भुज? एउटा कोण 90 डिग्री भएको चतुर्भुजलाई हामीले आयत भन्छौँ। अब समानान्तर चतुर्भुज भनेको के त? हामी अघिल्लो कक्षामा पढिसकेका थियौँ। एकपटक हेरौँ है त के रहेछ त समानान्तर चतुर्भुज भनेको? पक्कै पनि सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ त? समानान्तर चतुर्भुज भन्छौँ। हो, प्रश्नबाटै हामी बुझ्छौँ है। समानान्तर चतुर्भुज कस्तो चतुर्भुज त भन्दाखेरि, कस्तो चतुर्भुज भन्दाखेरि यस्तो एउटा चतुर्भुज। चतुर्भुज भनेको चारवटा भुजा। त्यो चारवटा भुजा के छ भन्दाखेरि एक आपसमा समानान्तर छ भने सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ त? समानान्तर चतुर्भुज। सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ। अब यसका गुणहरू के छ हामी एकपटक फेरि हेरौँ है त। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छ त? बराबर हुन्छन्। हामीले पहिला प्रयोगद्वारा गरिसकेका छौँ। त्यस्तै समानान्तर चतुर्भुजका सम्मुख कोणहरू पनि के हुन्छ त? बराबर हुन्छन्। अगर चाहिँ समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर भए समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्। त्यस्तै समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा के हुन्छ त? समद्विभाजित हुन्छन्। यहाँ हेर्नुहोस् है, सम भनेको बराबर, द्वि भनेको दुईमा भाग, भाजित भनेको दुई भागमा विभाजित हुन्छ। सचकका अथवा समानान्तर चतुर्भुजका विकर्णहरू पनि के हुँदो रहेछ? आपसमा समद्विभाजित हुन्छन्। त्यस्तै अर्को एउटा गुण छ, समानान्तर चतुर्भुजका क्रमागत कोणहरू के हुन्छ त? परिपूरक हुन्छ। अब भाइ बहिनीहरू यति त हामीले पहिला परीक्षण पनि गरिसकेका छौँ। यहाँ त मैले केवल स्मरण गराएको मात्रै हुँ। अब यसलाई हामीले हेर्नुहोस् त एउटा जियोजेब्राबाट हामीले यसलाई यहाँ हेर्न सक्छौँ। हेर्नुहोस् त यहाँ अब कुनै हेर्नुहोस् त हामी यहाँ देख्न सक्छौँ 83, 80, 75 त्यहाँ एङ्गल देखिरहनु भएको छ तपाईँहरूले। यो एङ्गल जति भए पनि हेर्नुहोस् है। अब एउटा चतुर्भुज हो। यहाँ हेरिरहँदाखेरि किन यो चारवटा भुजाहरू मिलेर बनेको समतलीय बन्द आकृति हो। यसलाई हामी चतुर्भुज पनि भन्छौँ। चतुर्भुज हो। अब यसको अगाडि क्लासमा पढेका कुराहरूलाई थोरै हेरौँ है त। यो कस्तो चतुर्भुज हो त? त्यसका गुणका आधारमा हामीले भन्नुपर्ने छ। हेर्नुहोस् है त, यसका सम्मुख भुजाहरू भनेको एडी र बिसी जुन छ, यो सम्मुख भनेको सामुन्नेका भुजाहरू। त्यस्तै एबीका सम्मुख भुजा के छ? डिसी अथवा सिडी छ। यसको नाप के छ त? अब त्यो सम्बन्ध नहेरिकन, गुणको सम्बन्ध नहेरिकन हामीले यसलाई चतुर्भुज मात्र भनेका छौँ। यो कस्तो चतुर्भुज रहेछ? एकपल्ट अपोजिट साइडहरू एकपल्ट नापौँ है त। सम्मुख भुजाहरू हेर्नुहोस् त यहाँ आयो। कति आएको छ? एबी कति रहेछ? 11 युनिट्स रहेछ, 11 एकाइ रहेछ। त्यस्तै यसको सम्मुख भुजा सिडी कति रहेछ? 11 एकाइ रहेछ। त्यस्तै एडी कति छ त? 4.91 युनिट्स रहेछ, 4.91 एकाइ रहेछ। बिसी कति रहेछ त? यो पनि 4.91। हेर्नुहोस् त सम्मुख भुजाहरू बराबर हुन्छ भनेर हामीले यहाँ देख्न सक्छौँ है। अब यो त भयो सम्मुख भुजाहरू बराबर छ भनेपछि यो के भयो त भन्दा सम्मुख भुजा बराबर भएको चतुर्भुजलाई हामी के भन्छौँ? सच भन्छौँ। गुणको आधारमा भर्खर हामीले भनेका थियौँ नि है। अब त्यो त भयो भुजाको आधारमा। हामीलाई ओहो कोणको आधारमा पनि हेर्न पाए हुन्थ्यो। कोणको आधारमा के भनेका थियौँ एकपल्ट सम्झनुहोस् त। अघि भर्खर सम्मुख कोणहरू बराबर हुन्छ। अनि अर्को क्रमागत कोणहरू परिपूरक, अर्थात् क्रमागत कोणहरूको जोड 180 डिग्री हुन्छ भनेका थियौँ है। हेरौँ है त फेरि। ल हेर्नुहोस् त यो एङ्गल बिएडी एङ्गल कति छ? 68 छ। यहाँ कति छ हेर्नुहोस् त? यो पनि 68 छ। सम्मुख कोणहरू के भयो त? बराबर भयो। त्यस्तै यो बी एङ्गल हेर्नुहोस् त 112 डिग्री छ, 112 डिग्री छ। यसको सम्मुख भनेको सामुन्नेको कोण कति डिग्री छ त? यो पनि 112 छ। अब
कोणको आधारमा पनि हामी के भन्न सक्छौँ त यो चतुर्भुज कस्तो रहेछ त समानान्तर चतुर्भुज हो। त्यस कारणले गर्दा गुणको आधारमा सम्मुख भुजाहरू सम्मुख कोण सरी सम्मुख कोणहरू के भयो त बराबर। अब अर्को पनि पढ्नेका थियौँ नि हामीले क्रमागत कोणहरू परिपूरक हुन्छ अर्थात् दुई कोणको जोड 180 डिग्री हुनु पर्यो। क्रमागत कोणको जोड हेर्नुहोस् त 68 र 112 एड गर्नुहोस् त यो दुईटा कोण जोड्नु भयो भने कति आउँछ त 180 आउँछ। हेर्नुहोस् है यो र यो कति आयो 180। अब भनेपछि त क्रमागत कोणहरूको जोड 180 भनेपछि त यो रेखा र यो रेखा पनि के भयो समानान्तर भयो। हामीले सुरुमा पढेका थियौँ नि है क्रमागत भित्री कोणको जोड 180 छ भने रेखाहरू के हुन्छ समानान्तर हुन्छ। यहाँ दुईटा रेखालाई एबी छेदकले काट्दा बनेका क्रमागत कोणहरूको जोड 180 डिग्री आएको छ। त्यस्तै हेर्नुहोस् त यो एङ्गल ए र एङ्गल डी पनि क्रमागत कोण छ। यो जोड्यो भने पनि 180 आउँछ भनेको अर्थ यो एबी र डिसी पनि के छ त समानान्तर छ। त्यसरी हामीले यो पनि हेर्न सक्छौँ। यसरी क्रमागत कोणहरूको जोड 180 अर्थात् परिपूरक छ भने यो चतुर्भुजलाई हामी के भन्न सक्छौँ त समानान्तर चतुर्भुज भन्न सक्छौँ है। अब हामीले तीनटा परीक्षण गरेका कुराहरू यहाँ छलफल गऱ्यौँ। अब अर्को पनि एउटा छ नि हामीले पढेको कुराहरू डायगोनल विकर्णहरू। विकर्ण भनेको के त विपरीत शीर्षबिन्दु चतुर्भुजका विपरीत शीर्षबिन्दु जोड्ने रेखालाई हामी विकर्ण भन्छौँ डायगोनल भन्छौँ। अब ती विकर्णहरू के हुन्छ त भनेर हामीले पढिसकेका छौँ। त्यस्ता विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छ भनेका थियौँ। हेरौँ है त नापौँ है त यहाँ के आउँदो रहेछ। ल हेर्नुहोस् त यहाँ इडी कति छ 5.12 युनिट छ। हेर्नुहोस् त भनेपछि यो बी पनि के छ 5.12 युनिट छ। यो के भयो त बराबर भागमा विभाजित भयो। त्यस्तै एसी विकर्णलाई पनि हेरौँ त यहाँ इसी कति छ 6.81 यता इए पनि के छ त 6.81 छ। यसबाट हामी के भन्न सक्छौँ भन्दा विकर्णहरू यसरी एक आपसमा यी बिन्दुमा काटिएको छ। काटिँदाखेरि दुई बराबर भागमा विभाजित समद्विभाजित छन्। धन्यवाद। ल यसरी हामीले अघिल्लो कक्षामा पढेका कुराहरू सचको कुराहरू भन्यौँ। अब हामीले यहाँ भन्दै थियौँ नि सच अब समानान्तर चतुर्भुज। हेर्नुहोस् है आयत भनेको पनि एउटा समानान्तर चतुर्भुज हो। यी गुणहरू हुन्छ भनेर हामी भनेका थियौँ। अब आयत भनेको के भनेर भनेका थियौँ भन्दा एउटा कोण कति डिग्री हुनुपर्छ त 90 डिग्री भएको समानान्तर चतुर्भुज। अब यसलाई एउटा कोणलाई हामीले 90 डिग्री बनाऊ है त। अब के आउँदो रहेछ यसको आयतका सम्मुख भुजाहरू सम्मुख कोणहरू यसका विकर्णहरू यसका सम्मुख कोणहरू सबै कोणहरू कति कति आउँदो रहेछ एकपटक हेरौँ है त। अब यहाँ बुझ्नुभयो होला तपाईँहरूले। यहाँ हेर्नुहोस् त एउटा कोण 90 डिग्री भएको जुन यो समानान्तर चतुर्भुज छ यसलाई हामी के भन्छौँ आयत हुन्छ। आयत भनिन्छ हो। परिभाषाको आधारमा पनि हामी भन्न सक्छौँ। अब यो आयत भयो। आयत भइसकेपछि अब यसका सम्मुख भुजाहरू के हुँदो रहेछ है त आयतका सम्मुख भुजाहरू पक्कै पनि यहाँ देख्नुभयो है। एडी कति छ 4.91 त्यस्तै बिसी पनि कति छ त 4.91 हामीले देख्न सक्छौँ। भनेपछि त ओहो हेर्नु त आयतका सम्मुख भुजाहरू के हुँदो रहेछ त बराबर हुँदो रहेछ। त्यस्तै डिसी र एबी पनि हेरौँ यो पनि के छ एक आपसमा बराबर देख्न सक्छौँ। 11 एकाइ छ भनेपछि आयतको पनि के हुँदो रहेछ त यसबाट सम्मुख भुजाहरू बराबर हुँदो रहेछ भन्न सक्छौँ है। अब त्यसो भए एउटा कोण 90 डिग्री भएको समानान्तर चतुर्भुजलाई हामीले आयत भन्छौँ भनेका थियौँ है। अब त्यसो भए यो आयतका बाँकी कोणहरू कति कति डिग्रीको हुन्छ होला एकपटक मेजरमेन्ट नापेर हेरौँ है त। भाइ बहिनीहरूले पनि एउटा आयत बनाएर प्रोट्रेक्टरको सहायताले नाप्न सक्नुहुनेछ। हेर्नुहोस् है त अब मैले यहाँ यो नाप्दाखेरि कति डिग्री आयो ल हेर्नुहोस् त पक्कै पनि सबै कोणहरू के छ 90 डिग्री छ भनेपछि त
आयतका सबै कोणहरू 90 डिग्रीकै हुँदो रहेछन्, अर्थात् बराबर पनि हुँदो रहेछ। हेर्नुहोस् है, किन भन्दा यो आयत त एउटा समानान्तर चतुर्भुज पनि त हो। अब समानान्तर चतुर्भुज भएपछि त कर्मागत भित्री कोणको जोड 180 हुन्छ। यो 90 भएपछि त यो पनि 90, किन कर्मागत भित्री कोणको जोड 180 हुनु पर्यो। त्यस्तै यहाँ पनि हामी हेर्न सक्छौँ 90 90 180, यो पनि हेर्न सक्छौँ 90 90 180। भनेपछि आयतका सबै कोणहरू कति डिग्री हुँदो रहेछन्? 90 90 हुँदो रहेछ। सबै कोणहरू समकोण हुँदो रहेछ, अर्थात् सबै कोणहरू समकोण र बराबर पनि हुन्छ भनेर हामी यहाँ देख्न सक्छौँ। अब त्यस्तै आयत बनायौँ। अब आयतका विकर्णतिर हेरौँ है त, विकर्णको नाप के हुन्छ होला? ल त हजुरले यसो अनुमान लगाउनुहोस् त। विकर्ण एसीको नाप र बिडीको नाप कति हुन्छ? यहाँ हेरौँ है त एकपटक। ल हेर्नुहोस् त, एसीको नाप यहाँ कति दिएको छ? 12.05 युनिट छ। त्यस्तै बिडीको पनि कति छ त? 12.05 छ। इक्वल छ। ल हेर्नुहोस् है, यसबाट हामी के भन्न सक्छौँ भन्दा आयतका विकर्णहरू के हुँदो रहेछ त? बराबर हुँदो रहेछ। हेर्नुहोस् है, यो गुण चाहिँ हामीले पहिला समानान्तर चतुर्भुज सबैमा नहुँदो रहेछ, आयतमा हुँदो रहेछ। अब त्यसो भए यसका पक्कै पनि भाइ बहिनीहरूलाई जिज्ञासा भयो होला, आयतका विकर्णहरू एक आपसमा के हुन्छ होला? यो पनि हेरौँ है त, के हुन्छ होला? ल हेर्नुहोस् त, यो आयत हो। आयतका विकर्णहरू एक आपसमा विकर्ण ई बिन्दुमा काटिएका छन्। अनि हामीले इडी र इबी नाप हेरौँ त, 6.02 6.02, आधा आधा छ। समद्विभाजन 2 बराबर भागमा बाँडिएको छ। त्यस्तै एसी पनि हेर्न सक्नुहुन्छ। एसी पनि के छ त? ई बिन्दुमा एसी र बिडी ई बिन्दुमा काटिएको छ। अब यहाँ इए कति छ? 6.02 अनि इसी पनि 6.02। ल हेर्नुहोस् त, विकर्ण आयतमा के हुँदो रहेछ? विकर्णहरू चाहिँ बराबर हुँदो रहेछ। अब बराबर हुँदो रहेछ, विकर्ण परस्पर समद्विभाजित पनि हुन्छ भन्ने कुरा नापेर हामीले यहाँ हेऱ्यौँ। भाइ बहिनीहरू, अब यति भइसकेपछि अब हामीले आयतका गुणहरूको बारेमा अगाडि बढौँ है त। यति भइसकेपछि आयत भनेको के हो, आयतका गुणहरू के हुन्छ भनेर अघि अहिले भर्खर हामीले नापेर हेऱ्यौँ, त्यहाँ प्रत्यक्ष रूपमा हामीले देख्न सक्यौँ। अब यसको आधारमा आयतका गुणहरू के हुन्छ हेरौँ त। आयतका गुणहरू पक्कै पनि अघि भर्खर हामीले हेरेका थियौँ, यहाँ आयतका विपरीत भुजाहरू बराबर र समानान्तर। यहाँ हेर्नुहोस् है, अब आयत पनि एउटा के हो त? समानान्तर चतुर्भुज हो। भनेको समभुजा समानान्तर भएको चतुर्भुज हो भनिसकेपछि आयतका समभुजा पनि के भयो? समानान्तर पनि भयो। अघि नापेर पनि हेरेका थियौँ, त्यो के छ? बराबर पनि छ। यसरी आयतका गुणमा के भयो? एउटा आयतका विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छन्। त्यस्तै दोस्रो गुणमा हामी जाउँ त, आयतका सबै कोणहरू बराबर र के हुन्छ? सबै कोणहरू बराबर र समकोणी हुन्छ। अघि हामी नापेका थियौँ नि, सबै कोणहरू आयतका सबै कोणहरू 90 90 डिग्री आएको थियो हो, सबै बराबर थियो। 90 90 डिग्री भएको भएर त्यसलाई हामी के भन्छौँ? समकोणी भन्छौँ। हेर्नु त, आयतका सबै कोणहरू बराबर र समकोणी हुँदो रहेछ। त्यस्तै विकर्णहरू हामी हेरेका थियौँ, आयतका विकर्णहरू के हुन्छ त? समद्विभाजित हुन्छन्। 2 सम भनेको बराबर, 2 भनेको 2, भाजित भनेको भागमा विभाजित हुन्छ। अघि हामी नापेर हेरेका थियौँ है। त्यस्तै आयतका विकर्णहरू पनि के हुन्छ त? बराबर हुन्छ, जुन अघि हामीले हेरेका थियौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो त भयो आयतका गुणहरू। आज हामीले विशेष गरेर आयतका विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छन् भन्ने बारेमा र आयतका सबै कोणहरू बराबर र समकोणी हुन्छन् भन्ने बारेमा छलफल गर्नेछौँ। अब आयतका विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छ। यहाँ हेर्नुहोस् है त, कसरी हुन्छ त? अब यसको बारेमा कुनै एउटा समस्या ल्याउँला अनि समाधान गरौँला। अब
आयतका गुणहरू। आयतका गुणहरूमा 1 नम्बरमा छ के छ भन्दाखेरि विपरीत भुजाहरू। आयतका विपरीत भुजाहरू। आयतका विपरीत भुजाहरू बराबर र भुजाहरू बराबर र समानान्तर हुन्छन् भन्ने बारे हेर्यौँ। त्यसो भए यहाँ हेर्नुहोस् है त, सबभन्दा पहिला एउटा रेखाखण्ड खिचौँ। अब यही रेखाखण्डमा आयत भनेपछि त यहाँ लम्ब हुनु पर्यो। ल हेर्नुहोस् है त, एउटा लम्ब हामीले मानौँ 5 सेन्टिमिटर हामी माथि खिच्यौँ। त्यस्तै हामीले यहाँ पनि 5 सेन्टिमिटर नै हामीले खिच्न सक्छौँ। हेर्नुहोस् है, यसबाट पनि हामीले भन्न सक्छौँ कि 5 सेन्टिमिटर हामीले के गर्न सक्छौँ त, खिच्न सक्छौँ। हेर्नुहोस् है त, ओके। अब यो 5 सेन्टिमिटर नै खिच्यौँ। अब यसको यहाँ जोडौँ त। यो के भयो त, आयत भयो। हेर्नुहोस् है, ABCD। अब म अघि नैको परिभाषाको आधारमा भन्छु, यहाँ मैले किन 90 डिग्री खिचेँ त। हामी भनेका थियौँ एउटा कोण समकोण भएको समानान्तर चतुर्भुजलाई आयत हुन्छ भनेपछि त, समानान्तर चतुर्भुज भनेपछि त यो दुईटा सम्मुख भुजाहरू के हुनु पर्यो त, समानान्तर हुनु पर्यो। समानान्तर हुनको लागि के हुनुपर्छ, कर्मागत भित्री कोण जोड 180 डिग्री हुनुपर्छ भनेपछि यो 90 भएपछि यो पनि हामी यहाँ कति खिचेका थियौँ, 90 खिचेका थियौँ हो। अनि यहाँ सचका सम्मुख भुजाहरू के हुन्छ, बराबर। त्यस कारण यहाँ 5 खिचेका छौँ। अब हेर्नुहोस् त, यहाँ आयतका विपरीत भुजाहरू बराबर। यही जब यो आयत पनि एउटा समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज भइसकेपछि सम्मुख भुजाहरू पनि के हुन्छ त, अभियसली बराबर हुन्छ हामी भन्न सक्छौँ। अनि अर्को कुरा, समानान्तर चतुर्भुज, आयत एउटा समानान्तर चतुर्भुज हो भनिसकेपछि अब यो यसका सम्मुख भुजाहरू पनि के हुने भयो त, समानान्तर हुने भयो। भनेको आयत के हुँदो रहेछ त भन्दा, आयतका विपरीत भुजा अथवा सम्मुख भुजाहरू बराबर पनि हुँदो रहेछ र समानान्तर पनि हुन्छ। किन, आयत पनि एउटा समानान्तर चतुर्भुज हो। त्यस कारणले गर्दा समानान्तर चतुर्भुजको एउटा भएको भएर यसलाई हामी के भन्दो रहेछौँ त, आयत। 90 डिग्री भएको भएर समानान्तर चतुर्भुज जसको एउटा कोण 90 डिग्री छ भने त्यो आयत भयो। आयत भइसकेपछि सम्मुख भुजाहरू समानान्तर र सम्मुख भुजाहरू बराबर पनि हुन्छ भनेर हामी भन्न सक्छौँ। ल, योसँग सम्बन्धित एउटा प्रश्न हेरौँ है त भाइ बहिनीहरू। एउटा प्रश्न हेर्नुहोस् त। ल, यहाँ तपाईँले देख्नुपर्छ, देख्नुभएको छ होला है, दिएको चित्रमा। ल, यो चित्र मात्रै भनिएको छ। यो चित्र हेर्नुहोस् त, दिएको चित्रमा x र y को मान पत्ता लगाउनुहोस् भनिएको छ है। अब PQRS के हो त, यो एउटा कोण 90 डिग्री छ, सम्मुख भुजाहरू के छ, समानान्तर छ। सम्मुख भुजाहरू बराबर समानान्तर छ भनेपछि के भयो, समानान्तर चतुर्भुज भयो। एउटा कोण 90 डिग्री भनेपछि यो आयत भयो। अहिले भर्खर हामीले भन्यौँ, अब आयतका सम्मुख भुजाहरू के हुन्छ, पक्कै पनि भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो होला, आयतका सम्मुख भुजाहरू बराबर हुन्छ भनेपछि अब हामीले यो क्युआर र पिएस दुईटा भुजाहरू बराबर हुन्छ भन्न सक्छौँ। त्यस्तै पिक्यू र आरएस पनि सम्मुख भुजा हो भनेपछि आयतका सम्मुख भुजा के हुने भयो, बराबर। यसको आधारमा हामीले वाईको मान पनि पत्ता लगाउन सक्छौँ। ल भाइ बहिनीहरू, अब हेरौँ है त।
चित्र PQRS। ल यसैलाई पनि नै चित्रको रूपमा हामीले PQRS बनायौँ भने हेर्नुहोस् त यो चित्र PQRS एउटा आयत दिएको रहेछ, एउटा कोण 90 डिग्री भएको समानान्तर चतुर्भुज अर्थात् आयत दिएको रहेछ। अब यहाँ प्रश्नमा के छ, यो y दिएको छ, यो 9 सेन्टिमिटर दिएको छ, अनि QR कति दिएको छ त, x + 3 सेन्टिमिटर। हेर्नुहोस् है त x + 3 सेन्टिमिटर छ, अनि यो कति छ 6 सेन्टिमिटर छ। अब हामी भन्न सक्छौँ, हामीले पत्ता लगाउनु पर्ने के छ, x र y को मानहरू पत्ता लगाउनु पर्ने छ। कति कति हुन्छ यो प्रश्न भयो। प्रश्नमा के भन्यो भन्दा x र y को मान पत्ता लगाउनुहोस्। हामी यहाँ प्रश्न देखिरहनु भएको छ है। अब समाधान गरौँ है त यसको समाधानतर्फ जाउँ। हेर्नुहोस् त आयतका सम्मुख भुजाहरू के हुन्छ, बराबर हुन्छ भनेपछि हामी के भन्न सक्छौँ, यो QR बराबर PS। किन भन्दा आयतका सम्मुख भुजाहरू के हुन्छ त, बराबर हुन्छन्। ल हेर्नुहोस् है त, त्यसो भए QR कति छ त, x + 3 सेन्टिमिटर छ, PS पनि कति छ 6 सेन्टिमिटर छ। अर्कोमा सेन्टिमिटर सेन्टिमिटर हामी क्यान्सल गऱ्यो भने x + 3 = 6 और x = दुवैतर्फ 3 सब्ट्र्याक्ट गऱ्यो भने कति आयो त, अथवा यसलाई उचाल्दाखेरि -3, देयरफोर x भनेको कति आयो त, 3 आयो। हेर्नुहोस् त, चेक गर्नुहोस् त, x भ्यालु यहाँ 3 राख्नु त, 3 + 3 6 इक्वल आयो। अब फेरि y को मान पनि निकाल्नु छ। फेरि हेर्नुहोस् है, फेरि PQ र SR पनि बराबर हुन्छ। किन, आयतका सम्मुख भुजाहरू बराबर हुन्छ। यहाँ पनि आयतका सम्मुख भुजाहरू के हुन्छ, बराबर हुन्छ भनेपछि PQ कति छ त, y = 9 सेन्टिमिटर। हेर्नुहोस् त 9 cm 9 cm। यसरी हामी के भन्न सक्छौँ, x र y को भ्यालु, x 3 रहेछ, y 9 सेन्टिमिटर रहेछ। हामी यसरी भन्ने पत्ता लगाउन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो त भयो हामीले पढेको आयतका गुणहरूमा पहिलोमा को बारेमा हामीले छलफल गऱ्यौँ है। अब हामी अगाडि बढ्छौँ। यहाँ हेर्नुहोस् त, आयतका सबै कोणहरू बराबर हुन्छ भनेर हामीले अघि नै हेरेका थियौँ है। आयतका सबै कोणहरू बराबर हुन्छ, साथै के पनि हुन्छ, बराबर र समकोणी पनि हुन्छ भनेका थियौँ। अब हामीले सबै कोणहरू बराबर र समकोणी हुन्छ भनेर प्रयोगात्मक विधिद्वारा यहाँ गर्नुपर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त हामीले के गर्छौँ भन्दा प्रश्न यही छ, समाधानतर्फ जाउँ है त। यसको समाधान, अब पहिला फरक फरक नाप भएका हामीले दुईवटा आयत खिचौँ है, बनाऊ। कम्तीमा दुईवटा आयत फरक फरक नाप भएका। हेर्नुहोस् है, फरक फरक नाप भएका दुईवटा आयत खिचौँ। बनाऊ। हेर्नुहोस् त, अब आयत बनाऊ। अब यसको लागि हामीले एउटा
रेखाखण्ड खिचौँ। अब ए रेखाखण्डमा लम्ब हुने गरी सेट स्क्वायरको सहायताले अब हामीले यहाँ कति खिचौँ? 5 र यताबाट पनि 5 नै खिचौँ है त। ल अब यसलाई जोडिदिउँ। ल अब अलि फरक नापको अब आयत बनाऊ। तीन सेन्टिमिटर यता पनि 3 सेन्टिमिटर खिचौँ। किन भन्दा आयतका सम्मुख भुजाहरू बराबर हुन्छ भनेर हामी गरिसकेका छौँ। अब यसलाई नामाकरण गरौँ। ए बी सी डी, यसलाई पनि ए बी सी डी नाम दिउँ। अब यो मानौ यो चित्र क रहेछ, मानौ यो चित्र ख रहेछ। अब हेर्नुहोस् त, अब हामीले यहाँ के गर्यौँ? यहाँ फरक फरक नापका आयत एबिसिडी छन्। यहाँ फरक नापका आयत एबिसिडी छन्, जहाँ एंगल ए छन् र एंगल बीएडी बराबर 90 डिग्री छन्। अब यहाँ के गर्नु पर्यो भन्दा अब आयतका सबै कोणहरू नापेर आयतका सबै कोणहरू नापी अथवा कोणहरू नापी तालिकामा भरौँ। अब तालिका बनाऊ। कुन कोणहरू? यहाँ कोण लेखौँ। एंगल बीएडी, एंगल एबीसी, एंगल बीसीडी, एंगल सीडीए। यसको अब रिजल्ट के आउँछ? परिणाम यहाँ लेखौँ। अब चित्र क र चित्र ख यहाँ हेरौँ त। अब हामीले सबै कोणहरू कति कति डिग्री छ यसरी नापेर हेरौँ। 90 डिग्री छ, यो पनि कति छ? 90 डिग्री छ, यो पनि कति छ? यहाँ नापौँ 90 डिग्री छ, यो पनि कति छ त? 90 डिग्री छ। त्यस्तै यो पनि नाप्न सक्छौँ, 90 डिग्री छ, यो पनि नापौँ 90 छ, यो पनि के छ? 90 छ, अनि यो पनि कति छ त? 90 डिग्री देख्न सक्छौँ। यसको आधारमा हामी के भन्न सक्छौँ भन्दा सबै कोणहरू 90-90 आयो। चित्र क को पनि चित्र ख का आयतका सबै कोणहरू के आयो त? 90-90 आयो। भनेको अर्थ एंगल बीएडी बराबर एंगल एबीसी बराबर एंगल बीसीडी बराबर एंगल सीडीए बराबर 90 डिग्री। अब यसको आधारमा यहाँ के भन्न सक्छौँ भन्दा यहाँ फरक नापका आयतहरू एबीसीडीमा सबै कोणहरू के आयो त? 90-90 डिग्री आयो।
यहाँ फरक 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 नभएका आयत एबीसीडीमा सबै कोणहरू 90 डिग्री छन्। तसर्थ के भन्न सक्छौँ भन्दा आयतका सबै कोणहरू के हुन्छ त बराबर पनि हुन्छ र समकोण पनि हुन्छ भन्न सक्छौँ। तसर्थ आयतका सबै कोणहरू बराबर र समकोणी हुन्छन् भनेर हामी भन्न सक्छौँ। यसरी पक्कै पनि बुझ्नुभयो होला है। अब योसँग सम्बन्धित अर्को एउटा प्रश्न थोरै छलफल गर्न म गइरहेको छु। भाइ बहिनीहरूले यो बुझ्नुभयो होला है। अब योसँग सम्बन्धित अर्को एउटा प्रश्न हेरौँ त। के दिएको छ त भन्दा दिएको चित्रमा एक्स वाई र जेडको मान पत्ता लगाउनु पर्ने छ। हेर्नुहोस् त त्यहाँ दिएको छ एउटा आयत दिएको छ, एउटा कोण 90 डिग्री छ, एबीसीडी दिएको छ, अनि यो समभुजाहरू समानान्तर, यो कोण एक्स डिग्री, यो कोण वाई डिग्री, यो कोण जेड डिग्री। अब हामीले एक्स वाई जेडको मान पत्ता लगाउनु पर्नेछ। अहिले भर्खर हामी पढ्यौँ आयतका सबै कोणहरू के हुन्छ बराबर र समकोणी हुन्छ भनेका थियौँ। यसैको आधारमा हामीले के भन्न सक्छौँ त भन्दाखेरि यसको समाधानमा हामी के भन्न सक्छौँ भन्दाखेरि एक्स पनि कति डिग्री हुने भयो त यो 90 डिग्री दिएको छ भनेपछि एक्स बराबर 90 डिग्री, वाई बराबर पनि 90 डिग्री, जेड बराबर पनि 90 डिग्री। किन आयतका सबै कोणहरू के हुन्छ बराबर र समकोण हुन्छ। रिजन हामी त्यही लेख्न सक्छौँ। किन रहेछ त भर्खर हामीले प्रयोगात्मक विधिद्वारा पनि परीक्षण गरेर हेरिसक्यौँ। आयतका सबै कोणहरू बराबर र समकोणी हुन्छन् भनेको 90 डिग्री। अब विद्यार्थी भाइ बहिनीहरू यो त भयो भर्खर हामीले पढेको यसका गुणहरूको आधारमा हामी यसरी डाइरेक्ट पनि लेख्न सक्छौँ। यसलाई अरू वैकल्पिक विधिबाट पनि गर्न सकिन्छ कि याद गर्नुहोस् है त। फेरि यहाँ भने अब यसलाई वैकल्पिक विधिबाट पनि हामी गर्न सक्छौँ होला। अब हेर्नुहोस् है, अब जब यो आयत हो, यो सम्मुख भुजाहरू समानान्तर छ भनेपछि यो कोण र यो कोण कस्तो कोण पनि हो त भन्दा क्रमागत भित्री कोण हो। क्रमागत भित्री कोण भएपछि दुईटा कोणको जोड कति डिग्री हुन्छ पक्कै पनि 180 डिग्री। जब एउटा 90 भएपछि यो पनि कति भयो त 90 भयो। अब हेर्नुहोस् त अब यो 90 यो पनि 90, यो 90 भएपछि यो पनि 90 भयो कि भएन। किन सम्मुख कोणहरू के हुन्छ बराबर हुन्छ। त्यस्तै यसको सम्मुख कोण यो वाईको भ्यालु पनि कति भयो त 90। यसरी पनि गर्न सकिन्छ। अरू तरिका यो कोण र यो कोण पनि त दुईटा समानान्तर रेखालाई छेदकले काट्दा यहाँ यसरी छेदकको रूपमा रहेको छ। छेदकले काट्दा बन्ने एकैतिर बन्ने भित्री कोणलाई हामी क्रमागत कोण भन्छौँ। जब रेखाहरू समानान्तर भएपछि यो क्रमागत भित्री कोणको जोड 180 डिग्री हुन्छ भनेपछि यो पनि कति भयो त 90, यो 90 भएपछि 180 हुन्छ। त्यस्तै यो र यो पनि क्रमागत 90 90 180। त्यस्तै यसरी पनि निकाल्न सक्छौँ। विभिन्न वैकल्पिक विधिद्वारा हामीले धेरै तरिकाबाट समाधान गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले आज हामीले आयतका दुईटा गुणहरूको बारेमा छलफल गऱ्यौँ। विश्वास छ यहाँहरूले बुझ्नुभयो होला र अब अभ्यासमा भएका प्रश्नहरू समाधान गर्दै गर्नुहोला। आजलाई म छुट्टिन्छु। हस्त नमस्कार।